नमस्कार ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ आज होरा साधनको प्रक्रिया लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद निरौला सम्पत्व होरा अर्थात् होराबाट हामीले सम्पत्तिको विचार गर्न सक्दछौँ सूर्य र चन्द्रमा दुईटा प्रमुख होरा अन्तर्गत रहने गर्दछन् सूर्य र चन्द्रमध्ये कुन ग्रहको पक्षमा ग्रहहरू अधिक छन् सूर्य पक्षमा अधिक छन् वा चन्द्र पक्षमा अधिक छन् सो आधारमा हामीले सम्पत् अर्थात् सम्पत्ति आदिको विचार होरा कुण्डलीबाट गर्ने गर्दछौँ आरम्भ गरौँ होरा कुण्डली साधनको प्रक्रिया होरा कुण्डली साधनको सूत्र रहेको छ समगृहमध्ये शशि रवि होरा विषमगृहमध्ये रवि शशि नोसा अर्थात् समराशि छ भने सुरुमा भनेको एक राशिलाई दुई विभाग गरिएको छ र त्यो चाहिँ पन्ध्र अंशसम्म समगृह रहे शशी अर्थात् चन्द्रमाको होरा हुन्छ र त्यसपछि बाँकी रहेको रवि रा अर्थात् सूर्यको होरा हुन्छ एवं क्रमले फेरि विषम गृह छ भने विषम भनेको विषम राशि छ भने त्यस्तो अवस्थामा सुरुमा रवि अर्थात् पन्ध्र अंशसम्म सूर्यको होरा हुन्छ र त्यसपछिबाट सशि भनेको चन्द्रमाको होरा हुन्छ मध्ये भनेको समगृहे समरास हौ शशी रवि होरा आदौ ससि तत रवि होरा अर्थात् पन्ध्र अंशसम्म ससि त्यसपछिबाट सोह्रदेखि तिस अंशसम्म रवि होरा हुन्छ भने विषम गृह हुँदाखेरि विषम राशि हुँदाखेरि पहिलो पन्ध्र अंशसम्म सूर्य को होरा हुन्छ भने त्यसपछिको सोह्रदेखि तिस अंशको बिचमा हुँदाखेरि शशि अर्थात् चन्द्रमाको कोरा हुने गर्दछ अब यसलाई मैले एउटा चक्र बनाएर पनि यहाँ देखाइरहेछु समराशि त्यो हाम्रो लग्न स्पष्ट लग्न होस् स्पष्ट चन्द्रमा सूर्य मंगल बुध बृहस्पति शुक्र शनि राहु केटी आदि जुनसुकै पनि राशिका छन् भने सम भनेको ब्रिष क कर्कट कन्या वृश्चिक मकर मिन यी समराशि भए यी राशिको चाहिँ यदि हाम्रो लग्न अथवा स्पष्ट ग्रह छन् भने त्यसपछिबाट हामीले अंशमा हेर्छौँ अंशमा कति छ त सुन्नादेखि पन्ध्र बिचै अंश छ भने समराशिको सुन्नादेखि पन्ध्र अंशको बिचमा अंश छ भने चन्द्र होरा अर्थात् यहाँ चाहिँ चन्द्रमा भनेको शशीको होरा चन्द्रमाको होरा हुन्छ चन्द्रमालाई चारको अङ्कले जनाइन्छ यसै गरी समराशिनी छ तर सोह्रदेखि पन्ध्र अंश सुन्ना, सुन्ना कलास सुन्ना एक विकलाबाट भनौँ अथवा त्यो चाहिँ सोह्रौँ नै एकाइ हो त्यसपछि सोह्रदेखि तिस अंशसम्म यदि लग्न स्पष्ट अन्य ग्रह ग्रहस्पष्टहरू यदि छन् भने ग्रह स्पष्टको अंश यदि छ भने त्यो चाहिँ सूर्यको होरा हुन्छ सूर्यलाई पाँचको अङ्कले निर्धारण गरिन्छ यसै गरी विषम राशि छ भने विषम राशि हुँदाखेरि सुन्नादेखि पन्ध्रसम्म चाहिँ सूर्य कोहोरा हुन्छ र त्यसपछि सोह्रदेखि तिससम्म चन्द्रमा कोहोरा हुने गर्दछ यसरी होराको सूत्र निर्धारण गरिएको छ अब यसलाई अझ प्रष्ट पार्न म उदाहरणको रूपमा पनि म अर्थ्याउँछु यहाँ मैले उदाहरणको रूपमा सय विक्रम सम्बद्ध दुई हजार सतहत्तर साल जेठ दुई गते दिबा दस बजेर पन्ध्र मिनटको इष्टकाल इष्ट समसमयको दस पन्ध्रको समयको यहाँ चाहिँ स्पष्ट लग्न तयार गरेको छ र अन्य ग्रहहरू पनि ग्रह स्पष्ट गरेर मैले राखेर छु यहाँ लग्न स्पष्ट छ मानौँ यहाँ चाहिँ स्पष्ट लग्न कति छ भन्दा यो तिन राशिको चाहिँ यो के छ तिन अङ्कले के जनाउँछ भन्दा तिन शून्य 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 हुन्थ्यो भने चाहिँ यो तिनै हुन्थ्यो अर्थात् हुन्थ्यो तर यहाँ तिनभन्दा चाहिँ उतापट्टि कति छ दस दस छ हेर्नु त दस तेइस पैँतिस यसरी उता यो उतापट्टि गएको छ जसले गर्दाखेरि यो तिन नभई तिन चाहिँ यहाँ अङ्क तिनै लेखिन्छ तर यो मिथुनको सकिएर कर्कटको पनि दस अंशमा यो हिँडिरहेको छ तेइस कला चौतिसवी कलामा स्पष्ट लग्न छ भन्ने कुरा हामीले सर्वप्रथम बुझ्नु आवश्यक छ यहाँ तिनको अङ्क दिँदै गर्दा कतिपयमा यो मिथुन, कति मिथुन राशि हो भन्ने पनि हुनसक्छ त्यस कारणले गर्दा यसमा प्रष्ट हुनु आवश्यक छ यदि तिन शून्य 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 मात्र हुन्छ भने चाहिँ त्यो मिथुन राशि नै हुन्छ यदि तिनबाट यदि सानो एकाइ नै छ योभन्दा विकलात्मक एकाइ पनि यदि एक छ भने पनि त्यो भनेको कर्कट राशि हुन्छ त्यस कारणले गर्दा यो त कर्कट हुने नै भयो दस अंश खाइसकेको छ त्यस कारणले गर्दाखेरि यो कर्कट भयो कर्कट राशिको भएको कारणले गर्दा कर्कट राशि हाम्रो सम राशि भयो त्यस कारणले गर्दा अब यो समराशि भयो अन्त यहाँ समराशि अब अंश कति छ हेरौँ समराशि भयो एउटा पहिलो त हामीले दोस्रोमा के भयो अंश हेरौँ अंश दस तेइस छ भन्नुको मतलब पन्ध्र अंशभित्र पर्यो त्यस कारणले गर्दाखेरि हाम्रो के हुने भयो समराशि र पन्ध्र अंशभित्र पर्दाखेरि सूत्र छ समराशि सुन्नादेखि पन्ध्र अंश चन्द्र होरा चन्द्र भनेको के हुन्छ चार चारको होरा हुन्छ हामीले सूर्यलाई पाँचले र चन्द्रमालाई चारको अङ्कले सम्बोधन गरिन्छ यस कारणले गर्दा अब हाम्रो होरा कुण्डली केबाट सुरु हुने भयो भन्दा हाम्रो पहिलोमा चार लेख्छौँ र दोस्रोमा पाँच लेख्छौँ चारपछि पाँच किन भन्दा होरामा सूर्य र चन्द्रमाको आधिक्यता रहन्छ सूर्य पक्षमा कि चन्द्र पक्षमा ग्रहहरू के कति छन् त्यसका आधारमा सम्पत्त अर्थात् सम्पत्ति आदिको चाहिँ विचार गरिन्छ सम्पद वै हो राह भनेर बताइएको छ त्यस कारणले गर्दा यहाँ चाहिँ कुन पक्षमा कति ग्रहहरूको प्रभाव बसेको छ यही यहाँ पत्ता लगाइन्छ त्यस कारणले गर्दा यहाँ दुईवटा मात्र हुन्छन् अब यसरी यो मैले यहाँ गोलाकारमा बनाएको छु यो गोलाकार नभई हामीले अन्य आकारमा पनि दिन सक्छौँ तर हामीले राख्ने भनेको कि चारमा चारमा कि पाँचमा सूर्य चन्द्रमातिर लाग्यो भने चन्द्रमाको बलतिर पऱ्यो भने चन्द्रमाकोमा सूर्यकोतिर पऱ्यो भने सूर्यकोमा राख्छौँ हामीले चार पाँच अङ्क बाह्रवटा कोठा बनाए पनि चार पाँचै लेखिन्छ र यसरी गोलो बनाएर लेखे पनि चार पाँचै लेखिन्छ यसलाई चाहिँ चार पाटे बनाएर यहाँ चाहिँ वर्गाकार बनाएर गरियो भने पनि दुई भाग लगाइन्छ हुने चाहिँ दुई नि भाग हो त्यस कारणले गर्दा यो चाहिँ यसरी पनि राख्न सकिन्छ आफ्नो तरिकाले चार पाँचमा जुन तरिकाले पनि राख्न सकिन्छ मैले चाहिँ यहाँ यही तरिका प्रयोग गरेको छु जुन चाहिँ सजिलो होस् भन्नका लागि अब अघि हामीले स्पष्ट लग्न हाम्रो कति थियो तिन दस तेइस पैँतिस यो स्पष्ट हाम्रो लग्न थियो यसका आधारमा चाहिँ हाम्रो के भइदियो भने तिन राशि थियो यहाँ हेर्नु तिन राशि थियो तिन राशि भनेको तिन राशिपछि यतापट्टि सुन्ना सुन्ना हुन्थ्यो भने त यो मिथुने हुन्थ्यो यो चाहिँ कर्कट राशि भयो कर्कट भएको कारणले गर्दा सम राशि भयो सम भएको कारणले गर्दा अब यो दस अंश तेइस अंश भि दस तेइस छ दस अंश तेइसका लागि यहाँ त पन्ध्र अंशसम्मभित्र त्यस कारणले गर्दा पन्ध्र अंशभित्र भनेको त यो राशिको पन्ध्र अंशभित्र पऱ्यो त्यस कारणले गर्दा यो के भयो चन्द्रमाको होरा यो चन्द्रमाको होरा हुने भयो त्यस कारणले गर्दा यो चन्द्रमाको होरा भनेको हाम्रो होरा कुण्डलीको सुरुवात चन्द्रमा भनेको चार त्यस कारणले गर्दा यो चारबाट सुरु भयो र पछि पाँच लेख्यौँ अब यसपछि ग्रह स्थापना गर्ने कसरी स्थापना गर्ने भन्दा अब स्पष्ट ग्रहहरूको आधारमा हामीले ग्रह कुन पक्षमा छ चन्द्र पक्षमा कि सूर्य पक्षमा कुनको बल अधिता छ कतातिर चाहिँ ग्रहहरू छन् भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ यसका लागि मैले यो ग्रह स्पष्ट यही दुई हजार सतहत्तर साल जेठ दुई गतेको बिहान दस पन्ध्र बजेको यो चाहिँ एउटा सम्पूर्ण ग्रह स्पष्ट गरेर तयार गरेको यो चाहिँ ग्रह स्पष्ट चक्र हो यो भने यो चाहिँ सूत्रको चक्र हो यहाँ सजिलो हुन्छ भनेर मैले एकै ठाउँमा राखिरहेको छु अब यो चाहिँ मुख्य भनेको चाहिँ ए होरा कुण्डली हो हामीले तयार गर्ने चाहिँ यस कारणले गर्दाखेरि अब यी चाहिँ हामीलाई आवश्यक पर्ने कुरा भएको कारणले गर्दा मैले यहाँ राखेको अब यहाँ हेरौँ सूर्य हाम्रो स्पष्ट सूर्य कति छ एक राशि शून्य अंश एकतिस कला उन उन्चालिस भनेको एक शून्य भनेको कारणले गर्दाखेरि सुन्ना, सुन्ना एकतिस उनान्तिस यो, की यो के भयो भन्दा यह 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 सुन्ना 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 थी यो वृष राशिको भयो किन भन्दा यहाँ एक शून्यबाट यहाँ उनान्तिस एकतिस भएको कारणले गर्दाखेरि यहाँ एक शून्य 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 सुन्ना थियो भने चाहिँ यो मेषै राशि हुन्छ त्यस यो वृष भयो वृष राशि भइसकेपछि यो सम समराशि भयो सम राशिको शून्य भनेको यसैभित्र पर्यो समको शून्य भनेको सुन्नादेखि पन्ध्रसम्म त चन्द्रमाको होरा त्यस कारणले गर्दा यो सूर्य चाहिँ चन्द्रमाको पक्षमा आइदियो यहाँ सूर्य चन्द्रमा भनेको चार यहाँ चाहिँ चारले बुझिन्छ चन्द्र चन्द्र होरामा चार लेख्नुपर्छ र चारमा यो सूर्य पर्यो एवं क्रमले फेरि चन्द्रमाको हेरौँ चन्द्रमा कति छ भनेको दस छ आठ एकाउन्न छ भन्नुको मतलब यो के हो भन्दा कुम्भ राशि हो कुम्भ राशि भनेको विषम राशि हो विषम राशि अंश कति छ भन्दा छ अंश आ आठ कला छ भने छ अंश छ विषम राशि भनेर विषममा जाउँ यहाँ विषममा अब अंश कति छ आठ छ भनेर सुन्नादेखि पन्ध्रको बिचमा पऱ्यो त्यहाँ गर्दा सूर्य भन्नुको मतलब यो चाहिँ सूर्य भनेको पाँचको होरामा पऱ्यो सूर्यको अङ्क पाँच पाँचमा चन्द्रमा आइदियो त्यसले गर्दा यहाँ हामीले चन्द्रमा भन्ने यहाँ पाँचमा लेख्यौँ अब एवं क्रमले अब मङ्गलको हेरौँ मङ्गलको पनि यो कुम्भ राशि कुम्भको तिन अंशसम्म भयो त्यस गर्दा यो पनि केमा पर्ने भयो यो पनि तिन अंशभित्र विषम विषम भयो विषमको तिनभित्र पर्ने भयो भने मङ्गल पनि यही पाँच भनेको सूर्यकैमा पर्यो सूर्य होरामै आयो सूर्यमा अब एवं क्रमले बुध हेरौँ बुधको भनेको यो वृष राशि वृष राशिको तेह्र अंश छ वृष राशिको तेह्र अंश वृष भनेको सम राशि समको तेह्र अंश भनेको पन्ध्रभित्र चन्द्रमाको होरा त्यस कारणले बुध चन्द्रमामा पर्यो अब गुरु को हेरौँ गुरु नौ भनेको यो चाहिँ मकर राशिको पाँच अंश छ मकर भनेको समराशि भयो समराशि भएको कारणले गर्दा समराशिको पाँच अङ्कभित्र परौँ समराशिको पन्ध्रभित्र परो समको पन्ध्र चन्द्रमामा पऱ्यो त्यस कारणले गर्दा हाम्रो गुरु के भयो बृहस्पति यो चन्द्र होरामा आयो चन्द्रमामा पऱ्यो त्यसपछि शुक्रको हेरौँ शुक्र यो वृष राशि भयो समशि समराशिको तेइस अंश समराशिको तेइस भनेको यो सोह्रदेखि तिसको बिचमा पऱ्यो त्यस कारणले गर्दा यो सूर्यको ओरामा आयो हाम्रो सूर्यको ओहरामा शुक्र आयो शुक्र सूर्यको पाँच अङ्कमा सूर्य आयो एवं क्रमले फेरि शनि हेरौँ शनि भनेको नौ पाँच छ नौ पाँच भनेको यो मकरको हो मकरको भएको कारणले गर्दाखेरि मकर समराशि भयो समराशिको पाँच अंश समराशिको पाँचभित्र चन्द्रमाको ओरा भयो त्यस कारणले शनि चन्द्रमामा पर्यो अब राहु हेरौँ राशि राहु यो मिथुन राशि विषम राशि विषम राशिको पन्ध्र अंशभित्र पर्यो विषम राशिको पन्ध्र रा पन्ध्रभित्र परेर सूर्यमा गयो यो के भयो भन्दा राहु सूर्यमा आयो एवं क्रमले केतु हेरौँ केतु आठ भनेको यो धनु राशि भयो यहाँ किन आठ छ छ त्यस कारणले गर्दा धनु राशि भयो धनु राशिको छ अंश धनु राशिको धनु भनेको यहाँ विषम राशि विषम राशिको विषम राशिमा जाउँ विषम राशिको छ अंश भनेको पन्ध्र अंशभित्र पऱ्यो सूर्यको घोरा भयो त्यस कारणले गर्दा हामीले केतुलाई पनि यसमा राख्यौँ र रा यसरी हामीले होरा कुण्डलीलाई निर्माण गर्न सक्दछौँ र होरा साधनसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथ साथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला हामी नियमित रूपमा ज्योतिषसँग सम्बन्धित उपयोगी विषयवस्तुहरू लिएर आउने नै छौँ आज भने बिदा हुन चाहन्छु नमस्कार म